दार्जीलिङ नगरपालिकाको पूर्व अध्यक्षका प्रतिभा राईले आफ्नो वार्डबाट विजय हासिल गर्न सक्षम बनेकी छन्। यद्यपि उनको पार्टी अर्थात भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जीलिङ नगरपालिकाको चुनावमा भोट गठन गर्ने आँकडादेखि धेरै टाढामा नै रह्यो, तर उनी निराशाजनक प्रदर्शन भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यसपालिको नगरपालिका चुनावमा रहेन। यसैबीच आफ्नो वार्डमा विजय प्राप्त गरेकी प्रतिभा राईले उपस्थित पत्रकारहरूलाई सम्बोधन गर्दै आफूलाई विश्वास गरेर मतदान गर्ने सबैलाई आभार प्रकट गरेकी छन्। आफूमाथि संयम राख्ने शक्ति दिनुभयो, सबैलाई समेटेर अगाडि बढ्ने आशीर्वाद दिनुभयो, मार्गदर्शन गरिदिनुभयो। अनि सबै मेरो वार्ड नम्बर 23 जतिजना पनि हुनुहुन्छ, सम्पूर्णको माया साथले उहाँहरूको विश्वासले हामी अगाडि आइन सक्यौँ। मैले जितेको होइन, हाम्रो टिमले जितेको र सम्पूर्ण खट्ने दुःख गर्ने टिमलाई एकदमै हामी सबैलाई बधाई, अनि जतिजनाले पनि विश्वास गरेर भोट दिनुभयो उहाँहरू सबैलाई एकदमै नमन गर्न चाहन्छु। तपाईँ है यो वार्डबाट दोस्रो पटक है विजयी भइसक्नु, तेस्रो पटक विजयी भइसक्नु भएको छ है, वार्डको लागि चाहिँ तपाईँ केलाई चाहिँ प्राथमिकता दिएर चाहिँ तपाईँले प्रथम कार्य सुरु गर्ने सोच राख्नुभएको छ? वार्डमा जसको लागि जे जरुरत हुन्छ सबैको लागि एउटै प्रायोरिटी हुँदैन है, कसैको कुनै पेपरको काम अड्किरहेको हुन्छ उहाँको लागि त्यही प्रायोरिटी हुन्छ, र इन जेनरल सबैको एउटै पनि हुँदैन। तर ओभरअल वार्डमा हेर्दा हामी पहिला जुन चाहिँ कामहरू गर्दै थियौँ त्यसलाई कन्टिन्युएसन दिनेछौँ, अनि जति पनि हाम्रो वार्डवासीहरूको कागजपत्रको कामहरू जति अब त्यो कास्ट सर्टिफिकेट भनौँ, डेथ सर्टिफिकेट, यस्तो धेरैवटा काम सानो सानो तर एकदमै इम्पोर्टेन्ट कामहरू अड्किरहेको त्यसलाई चाहिँ एकदमै अगाडि लान चाहन्छु। एज अ काउन्सिलर तपाईँ कति खुसी हुनुहुन्छ? धेरै खुसी लागिरहेको छ। म फेरि पनि ईश्वरलाई, मेरो वार्डवासीलाई, मेरो टिमलाई, मेरो पार्टीलाई, जसले मलाई विश्वास गर्नु उम्मेदवारिता सुम्पिनु भयो, सबै सबैलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु।